यदि साथीहरु तपाई ईपीएस भाषाको परीक्षा दिएर बसिरहनु भएको छ र तपाई आफ्नो रिजल्ट हेर्न चाहनुहुन्छ भने आफ्नै मोबाइल अर्थात ल्यापटपबाट हेर्न चाहनुहुन्छ भने त्यसको लागि भने सिम्पली तपाई जानुपर्ने हुन्छ तपाई कुनै पनि फेभरेट ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ सिम्पली मैले क्रोम ब्राउजरलाई ओपन गरेको छु सिम्पली तपाईले कुनै पनि ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ यस्तो प्रकारले तपाईले ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ eps.hrdkorea.or.kr.eps भनेर टाइप गर्नुपर्ने हुन्छ अर्थात टाइप गरेर सर्च गर्दिनु होला यस्तो प्रकारले तपाईले टाइप गरेर सर्च गरिसकेपछि सबैभन्दा फर्स्टमा देख्न सक्नुहुनेछ eps.hrdkorea.or.kr भनेर देख्न सक्नुहुनेछ क्लिक गर्नुपर्ने हुन्छ यो अप्सनमा तपाईले क्लिक गरिसकेपछि तपाईले रिजल्ट हेर्नको लागि भने यहाँ देख्न सक्नुहुनेछ टेस्ट रिजल्ट भनेर देख्न सक्नुहुनेछ सिम्पली यो टेस्ट रिजल्टमा क्लिक गर्नुपर्ने हुन्छ टेस्ट रिजल्टमा क्लिक गरिसकेपछि सबैभन्दा यहाँ देख्न सक्नुहुनेछ सी एग्जाम रिजल्ट भनेर देख्न सक्नुहुनेछ सिम्पली तपाईले यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ यो अप्सनमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ तपाईले पासपोर्ट र आईडी भनेर देख्न सक्नुहुनेछ सिम्पली तपाईले पासपोर्टबाट पनि हेर्न सक्नुहुनेछ भने आईडीबाट पनि हेर्न सक्नुहुनेछ र साथीहरु म चाहिँ तपाईलाई पासपोर्टबाट हेर्न सिकाउँदै छु त्यसको लागि भने पासपोर्टमा टिक मार्क लगाइदिनु होला त्यसपछि तपाईले यहाँ तपाईको पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ सिम्पली म राख्दिन्छु यस्तो प्रकारले तपाईको पासपोर्ट नम्बर राखिसकेपछि यहाँ बर्थडे भनेको छ अर्थात डेट अफ बर्थ भनेको छ सिम्पली तपाईले इयर्समा तपाईको डेट अफ बर्थ इयर्स राख्दिनु होला त्यस्तै गरी मन्थ सेलेक्ट गर्दिनु होला त्यस्तै गरी डे भनेको छ डे पनि तपाईले सेलेक्ट गर्दिनु होला सो यस्तो प्रकारले तपाईले सम्पूर्ण फिल अप गरिसकेपछि सिम्पली तपाईले कन्फर्म भन्ने अप्सन देख्न सक्नुहुनेछ सिम्पली तपाईले कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ सो कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ पास अर फेल त्यस्तै गरी निस्टल भनेको छ नेसन भनेको छ त्यस्तै गरी तपाईको स्कोरहरु पनि हेर्न सक्नुहुनेछ डेट अफ बर्थ त्यस्तै गरी साथीहरु तपाईको आईडी नम्बर पनि हेर्न सक्नुहुनेछ अर्थात तपाईको पासपोर्ट नम्बर त्यस्तै गरी एप्लिकेशन नम्बर पनि देख्न सक्नुहुनेछ त्यस्तै गरी साथीहरु तपाई यदि यसलाई प्रिन्ट गर्न चाहनुहुन्छ भने रिपोर्ट प्रिन्टमा गएर तपाईले प्रिन्ट पनि गर्न सक्नुहुनेछ सो साथीहरु यस्तो तरिकाले तपाईले आफ्नो मोबाइलबाट पनि यही तरिकाले तपाईले गर्न सक्नुहुनेछ त र तपाईले ल्यापटपबाट पनि तपाईले गर्न सक्नुहुनेछ आजको भिडियो यति नै साथीहरु भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक गर्दिनु होला शेयर गर्दिनु होला यदि तपाईले युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्न भएको छैन भने सब्स्क्राइब गर्दिनु होला अनि यस्तै युजफुल टिप्सको साथमा अर्को भिडियोमा भेट्ने वाचा गर्दै आजको भिडियोबाट बाइ बाइ